2072 साल काठमाडौँमा आएको भूकम्पसँगै त्यहाँ लिफ्टिङ पुलिङको केही कामहरू पनि सँगसँगै आयो र हामीले भूकम्पकै उद्धार गर्ने क्रममा चाहिँ यो हाइड्राको पनि आवश्यकता भयो भवन भन्ने महसुस भएर आइएमई अटोमोटिक्सबाट मैले 6 एस्कर्ट हाइड्रा चाहिँ खरिद गरेँ र त्यो खरिदबाट मलाई चाहिँ राम्रै भयो। नमस्कार, मेरो नाम उमाकान्त शर्मा, बौद्धनाथ निर्माण सेवा प्राइभेट लिमिटेड बालाजु स्वरको म प्रमुख। यो हाइड्राको मुख्य काम भनेको पिक एन्ड क्यारी, एक ठाउँमा लोड गरेर अर्को ठाउँतिर हिँडाउँदै लैजान सक्छ यसले, लङ टाइम नसके पनि छोटो दुरीसम्म हिँडाउँदै लैजान सक्ने भावनाले स्ट्राइकिङ एकपल्ट दुईपल्ट तिनपल्ट स्ट्राइकिङ गर्नु पर्दैन। एकातिर त्यो हुन्छ भने यसको लो स्पिड भएको कारणले गर्दा पनि एक्सिडेन्टको सम्भावना कम हुन्छ। यसको लागत कस्ट पनि धेरै कम छ, खरिद गर्दा निकै कम पर्छ र पछि मेन्टेनेन्स र रिपेयरमेन्टको कस्ट पनि अन्य क्रेन अथवा गाडीहरूभन्दा एकदमै कम पर्छ यो। अनि अर्को चिज के छ भने यसको जुन अपरेसन चार्ज फ्युल कन्जम्सन पनि अब नगन्य भनौँ न, जनरली अब स्काइबाट ब्याक लोडरले चाहिँ 6-7 लिटर चाहिँ डिजल खान्छ भने पराहरीले 2 लिटर मात्रै खान्छ। यो एस्कर्ट कम्पनीको जुन हाइड्रा छ यिनीहरूको विन्च रोपहरू हेर्ने हो भने अरूको रोपहरू 4 मात्रै हुन्छ भने यिनीहरूको चाहिँ विन्च रोप चाहिँ 6 छ, जसले गर्दा सामान चाहिँ उठाइरहेको बेलामा अथवा हिँडाइरहेको बेलामा खसेर नोक्सान हुने चाहिँ सम्भावना एकदम न्यून छ। चेसिस पनि एकदम बलियो भएको कारणले चेसिसबाट हुने त्यो लोड उठाउँदाखेरि चेसिसमा भयङ्कर लोड परेर चाहिँ क्र्याक हुने सम्भावना चाहिँ एकदमै कम छ। अब इन्डस्ट्रीमा होस् या आफूले रेन्टल व्यवसाय गर्ने सन्दर्भमा केही सोच्नुभएको छ भने कमभन्दा कम लगानीमा राम्रो प्रतिफल दिनका लागि चाहिँ हाइड्रा चाहिँ उपयुक्त व्यवसाय हो भन्ने मैले पनि महसुस गरेको छु। जब तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने हाइड्रा खरिद गरेर एस्कर्टको हाइड्रा खरिद गरेर तपाईँहरू चाहिँ उपलब्धि हासिल गर्न सक्नुहुन्छ। धन्यवाद।